समादरणीय धर्मानुरागी तथा श्रोतावृन्दहरुमा मेरो नमस्ते अभिवादन। श्रोतावृन्द, सदा चाहिँ हामी श्रीमद्भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त रहस्यमय कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा रहेका छौँ। आउनुहोस्, आज पनि भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त रहस्यमय कथाहरू श्रवण गर्नेछौँ। समादरणीय धर्मानुरागी भक्तवृन्द, श्रोतावृन्द, यहाँहरूले यो आचार्य दिनेश खनाल युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भयो भने सबैभन्दा पहिले कथाहरू यहाँहरूले श्रवण गर्न पाउनुहुनेछ। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, आज हामी यो श्रीमद्भागवत महापुराणको सप्तम स्कन्धको प्रारम्भदेखि कथाहरू श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। वंशी विभूषितकर नवनीरदावाद पीताम्बरादरुणबिम्बफलादरुष्टाद पूर्णेन्दु सुंदर मुखादरविंद नेत्राद कृष्णात् परं किमपि तमहं न जाने। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, यो श्रीमद्भागवत महापुराणको सप्तम स्कन्धको कथाहरू यहाँहरूले श्रवण गर्दै हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हजुरहरूले अघिल्लो अङ्कमा विशेष गरी कश्यप प्रजापतिले अब यहाँ मङ्सिर शुक्ल पक्षको व्रत विधि, जो 1 वर्षको व्रत विधि बताउनु भएको थियो, सोही अनुसार व्रत विधि पुरा गरेर दितिले इन्द्रलाई पनि मार्न सक्ने छोरा प्राप्तिका निमित्त जुन बसेको व्रतलाई पुरा गरेकी थिइन्। ओम नमो भगवते वासुदेवाय। त सुखदेव स्वामी भन्नुहुन्छ महाराज परीक्षितलाई, हे महाराज परीक्षित, यी विभिन्न चरित्र भगवानका गुणानुवादले भगवान परमेश्वर प्रकृतिदेखि पर रहनुभएका निर्गुण भगवान हुनुहुन्छ, तापनि लोकका निमित्तका निम्ति अथवा लोकका कल्याणका निम्ति आफ्नी मायालाई, आफ्नी विशेष गरी अलौकिक शक्तिलाई अथवा मायावी शक्तिलाई चलाएर चलायमान बनाएर अनि मनुष्यवत विभिन्न किसिमका लीलाहरू भगवानले रचना गर्नुभएको छ। यी विभिन्न चरित्रहरू हेर्दा भगवानले दैत्यभन्दा दानव अथवा चाहिँ दैत्यभन्दा देवता पक्षमा विशेष सहानुभूति राखेको पाइन्छ विभिन्न चरित्रहरूमा। तथापि स्वयं नारायणका लागि दैत्य र दानव उत्तिकै हुन्, समानान्तर हुन्। दैत्य मनोवृत्ति पनि भगवान नारायणकै प्रेरणाले जागृत भएको छ र देव मनोवृत्ति पनि भगवान नारायणकै प्रेरणाले जागृत भएको छ। तथापि अन्त्यमा सत्य र असत्यको सङ्घर्ष गराएर सत्यको अन्त्यमा विजय गराउने भगवानको दोहोरो गुणको जुन चरित्र सुखदेव स्वामी महाराज परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय। त दैत्यहरूको देवतातर्फ लागेर दैत्यहरूको नाश गर्ने कार्यमा भगवान नारायणको विशेष भूमिका देखिन्छ। यस्तो देखिनुको कारण के हो सुखदेव स्वामी भनेर महाराज परीक्षित सोध्नुहुन्छ। सुनिबक्सियोस् महाराज परीक्षित। शिशुपालको मुक्ति देखेर अब यता शिशुपाल र दन्तवक्रलाई जो सनकादिहरूको श्राप परेर यिनीहरू गिरेका थिए, दैत्य कुलमा जन्म भएको थियो। आज यता विशेष गरी युधिष्ठिर राजाले शिशुपाल र दन्तवक्रको अथवा शिशुपालको मुक्ति देखेर आश्चर्य माने। युधिष्ठिर भन्छन्,
हे नारद, यो त मलाई बडा अनौठो र आश्चर्य लागिरहेको छ। यस्तो के हो, यो कसरी मुक्ति प्राप्त गर्यो यो शिशुपालले? स्वयं नारायणका हातबाट यसले मर्नु पर्यो, कसरी मुक्ति प्राप्त गर्यो बताउनुहोस् त मलाई। मलाई त अचम्म लागिरहेको छ। देवर्षि नारद भन्नुहुन्छ महाराज युधिष्ठिरलाई, हे महाराज, अब हजुर सुनिबक्स्योस्। जसले पनि भगवान नारायणको भक्ति जुनसुकै प्रकारले गरेको होस्, कामले गरेको होस्, द्वेषले रिसले गरेको होस्, डरले गरेको होस्, प्रेमले गरेको होस्, वैराग्यले गरेको होस्, ज्ञानले गरेको होस्, जुनसुकै प्रकारले भए पनि यदि भगवान नारायणसँग प्रीति गर्दछ भने, प्रेम गर्दछ भने, निरन्तर भगवान नारायणकै आशीर्वादमा यदि ऊ रहन्छ भने अवश्य पनि उसले मुक्ति प्राप्त गर्दछ। अझ त्यसमा पनि सुनिबक्स्योस् महाराज, सबैभन्दा छिटो मुक्ति त वैरभावले प्राप्त हुन्छ। वैरभाव राख्नेहरूले छिटो मुक्ति प्राप्त गरेका छन्। वैरभावले जस्तो छिटो मुक्ति त अरूबाट प्राप्त भएको छैन। भक्तिले पनि प्राप्त हुँदैन त्यस्तो। जो रिस डा शत्रुताबाट जुन ईश्वरमा भक्ति राखेको हुन्छ नि, अथवा भगवानको आलोचना मात्र गर्ने, विरोध मात्र गर्ने, त्यस्तो वैरभावबाट उसले साह्रै छिटो मुक्ति प्राप्त गर्दछ। तर यहाँनेरि मुक्तिका प्रकारहरू पनि छन्, बाँकी माथिका प्रसङ्गहरूमा आउने छन्। तर महाराज युधिष्ठिर, जुन वैरभावले मुक्ति प्राप्ति हुन्छ त्यो त्यस्तो छिटो मुक्ति प्राप्ति अरू भक्तिबाट हुँदैन। त्यही वैरभावबाट शिशुपालले मुक्ति प्राप्ति गरेको हो। यी शिशुपाल र दन्तवक्र ब्राह्मणका श्रापले राक्षस भएका हुन्। यिनीहरूको 3 जन्म पुरा भयो। त्यसै कारण अन्त्यमा मुक्ति प्राप्त गरे यिनीहरूले भगवान स्वयं नारायणका हातबाट। यसमा आश्चर्य मान्ने कुनै कारणै छैन। जय विजय नाम गरेका 2 पार्षदहरू थिए नि वैकुण्ठमा भगवान नारायणका। भगवान नारायणलाई सनकादिहरू दर्शन गर्न जाँदाखेरि वैकुण्ठको द्वारमा रोकेका थिए। तिनै सनकादि ब्राह्मणहरूले श्राप दिएका थिए, तिमीहरू राक्षस हैजाओ भनेर। आज तिनीहरूले तीनवटा जन्म, शिशुपाल, दन्तवक्र अनि रावण, कुम्भकर्ण, हिरण्याक्ष र हिरण्यकश्यप गरी यी 3वटा जन्महरू यिनीहरूले पुरा गरे। ओम नमो भगवते वासुदेवाय। अब यता धितिको पुत्र हिरण्यकश्यप के भन्छ त भन्दाखेरि आफ्ना सम्पूर्ण दैत्य कुलहरूलाई, आफ्ना भाइ दाजुभाइ बन्धुहरूलाई, ए भाइ हो राम्रोसँग सुन मेरो कुरा। दैत्य कुलका राजा हिरण्यकश्यप भन्दैछन्, सुन मेरो राम्रोसँगले कुरा। मेरो भाइ अथवा मेरो दाइ जो हिरण्याक्ष भन्ने थियो, यो हिरण्याक्षलाई मार्ने भगवान विष्णु मेरो शत्रु छ। मेरा बन्धुवर्ग आदि जसलाई पनि मार्दछ त्यो मेरो शत्रु हो। त्यसैले मेरो भाइलाई यही विष्णुले मारेका छन्। त्यसै कारण उठ, जाग, जागृत हो। यस्ता हाम्रा कुलका शत्रुलाई हामीले राख्नु हुँदैन भनेर सम्पूर्ण आफ्ना भाइ बन्धुहरूलाई हिरण्यकश्यपले उर्दी सुनाए। अब हिरण्यकश्यप के भन्छन् त भन्दा, भगवान विष्णु भन्ने जो हो उसको मूल जरो भनेको वेद हुन्। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद शिक्षा कल्प हुन्। अनि ब्राह्मणहरू हुन्, अनि ऋषि मुनिहरूले गर्ने यज्ञहरू हुन्। भगवान विष्णुका मूल जरो भनेका यिनै हुन्। यिनीहरूको हामीले नष्ट भ्रष्ट गरिदिउँ भने त अवश्य पनि ती विष्णु भन्ने कमजोर हुन्छन्। ए मेरा भाइहरू उठ भनेर चाहिँ सारा आफ्ना बन्धुवर्ग आदिहरूलाई उठाएर अब युद्धमा घुम्न खोज्दैछन्। तिमीहरूले यो काम गर कि ऋषिहरूका घर आश्रमहरू सबै भत्काइदेऊ, यज्ञशालाहरू नष्ट गरिदेऊ, अनि वेदहरू जलाइदेऊ, ब्राह्मणहरू कुटेर खेदिदेऊ। अब सारा आफ्ना भाइ बन्धुहरूलाई यस्तो उर्दी गरेको सुनेर रानी र बुहारी के भन्न लागे त हिरण्यकश्यपलाई, हे महाराज यस्तो अनर्थ के गरी बक्सिएको। अब हजुरले यस्तो उर्दी आफ्ना भाइ बन्धुहरूलाई गरिबक्सन्छ। वेदहरू नष्ट गरिदेऊ, ऋषिहरूका आश्रमहरू
जलाइदियो, यज्ञ नष्ट गरिदियो भनेर हजुरले उर्दी गर्नुभयो। यो राम्रो सङ्केत होइन। पक्कै पनि अब हाम्रो कुलमा, हाम्रो दरबारमा, हाम्रो वंशमा अनिष्ट छाउँछ। यी नारायण हुन्, यी विष्णु हुन्, विष्णुले पक्कै छोड्ने छैनन्। हे प्रभु, यो यमराजको बाटो किन खोजी बक्सेको? चुप लागेर आरामले राज्य चलाएर बस्न छोडेर अब किन विष्णुमा द्वेष गर्नुहुन्छ? यसरी हिरण्यकश्यपकी पत्नी र कुहारीले सम्झाउँदा पनि हिरण्यकश्यप मान्दैनन्। ए रानी, ध्यान दिएर सुन, वीरको गति उत्तम मरण हो। जो सङ्ग्राममा मर्छ त्यो वीर हो। किन चिन्ता गर्छौ? तिमीहरू चिन्ता नगर। अब जो वीर हो नि, वीरको गति यो सङ्ग्राममा छाती थापेर मर्ने हो, डराएर भागेर चुप लागेर सहेर बस्ने होइन। त्यसैले या त युद्ध जितिन्छ, स्वर्ग भोग गरिन्छ, या त मरिन्छ, मुक्ति प्राप्त हुन्छ। त्यसैले चिन्ता नगर भनेर रानी र बुहारीलाई सम्झाइ बुझाइकन अब हिरण्यकश्यप ब्रह्माजीको तपस्यातर्फ लागे। ओम नमो भगवते वासुदेवाय। अब यता दरबारमा बन्धु वर्गादि दैत्य कुलमा बडा हिरण्यकश्यपको कुलमा कोलाहल मच्यो। भयङ्कर ठुलो कोलाहल। अब यो कोलाहल मचिएपछि यमराज बालकको रूपमा उपस्थित हुनुभयो र सम्झाउन लाग्नुभयो ती रानी र बुहारीलाई। हे माता, अब तपाईहरूले किन कुरा नबुझ्नु भएको? जो वीर हो नि, वीरको उत्तम मरण युद्ध र सङ्ग्राम हो, त्यसमा चिन्ता लिनु पर्दैन। अब यो कैयौँ जन्म भए, कैयौँ जन्ममा कति माता पिता भए, कति माता पिताका आँसु झरे होलान्। त्यसमा पनि माताजीले 9 महिनासम्म गर्भमा बोकेर संरक्षण गर्नुभयो। अहिले जन्माउनुभयो, हुर्काउनुभयो, गएर सङ्ग्राममा होमिएर मर्छ त्यही वीर हो। त्यसैले चिन्ता नगर्नुहोस् भनेर यमराजले पनि बालक रूप धारण गरेर आएर रानी र बुहारीलाई सम्झाउन लाग्नुभयो। ओम नमो भगवते वासुदेवाय। हे माताजी, किन चिन्ता गर्नुहुन्छ? मलाई त माता पिताले छोडेको कैयौँ काल, हजारौँ वर्ष बित्यो, तैपनि म बाँचेकै छु। जसले 10 महिनासम्म गर्भमा बचाए अब पनि बचाउँछन्। किन बचाए त 10 महिनासम्म गर्भमा? त्यसैले अब पनि बचाउँछन् भन्ने आशा गर्नुपर्दछ। यस्तो अपसोच बिल्कुलै नगर्नुहोस् र यस्तो अज्ञानी पनि नहुनुहोस् भनेर यमराजले पनि सम्झाए। सुन्नुहोस् माताजी, एउटा ब्याधाले परेवीलाई जालमा पारेर राखेको थियो। अब जालमा म परेँ भनेर विलाप गरिरहेकी परेवीलाई त्यही जालभित्रै उसले के गर्यो? बाण पनि हानेर मारिदियो। जालभित्र त ऊ छँदै थियो, उसको नियन्त्रणमा त छँदै थियो, किन बाण हान्नु पर्थ्यो? तैपनि उसले बाण हानेर मारिदियो। अब शोकमा डुबेकालाई, निर्धलाई र कमजोरलाई नै नियन्त्रण गर्न बढी प्रयास गर्छन्। म जालमा परेकी छु, अवश्य म मर्छु भन्ने मृत्यु जानेकै थियो ती परेवीले, तैपनि तिनले किन शोक गरेकी होलिन्? शरीर रहेसम्म त्यो शरीरको पीडाको अनुभूतिले त्यसैले शोक गरिन्। त्यसैले हे माताजी, यस्ता किसिमका अपसोचहरू हजुरले नगर्नुहोस्। वर्षौं वर्षसम्म यी अनेक किसिमका यस्ता गुणहरू प्राप्त गरेको वीर महाराज हिरण्यकश्यप जो हुनुहुन्छ, उहाँको युद्धकै गति जो वीर गति नै हो। सङ्ग्राममा जुन गति प्राप्त हुन्छ त्यस्तो गति अन्यत्र प्राप्त हुँदैन महारानी भनेर बालक रूपमा आएका यमराजले हिरण्यकश्यपकी रानी र बुहारीलाई पनि सम्झाउनु भयो र त्यसपछि अन्तर्ध्यान हुनुभयो। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब यता हिरण्यकश्यप मन्दराचल नाम गरेको पहाडको गुफामा गएर ब्रह्माजीको तपस्यामा तप्त रहे। जगतलाई नि तप्त गराउने खालको यस्तो घनघोर गम्भीर तपस्या गरेर बसे हिरण्यकश्यप।
अब हिरण्यकश्यपको यस्तो घनघोर गहिरो तपस्या देखेर ब्रह्माजी छक्क पर्नुभयो। एक कस्ता मेरामा पुत्रहरू रहेछन्, सन्तान रहेछन्, कस्तो गहिरो र कति कठोर तपस्या। अब बाध्य मलाई बनायो पुग्न दर्शन दिन भनेर स्वयं ब्रह्माजी हिरण्यकश्यपको अगाडि उपस्थित हुनुभयो। नमो भगवते वासुदेवाय। जगतै हल्लाउने जस्तो तपस्याको तेजका कारण ब्रह्माजी बाध्य भएर हिरण्यकश्यपको अगाडि दर्शन दिनुभयो। ब्रह्माजी भन्नुहुन्छ, हे हिरण्यकश्यप, हे नानी, म तिम्रो जगतलाई नि हल्ल्याउने, यत्रो जगतलाई नि तप्त गराउने किसिमको घनघोर गहिरो तपस्या देखेर अत्यन्त प्रसन्न भएको छु। माग, तिमी के वर माग्छौ? अब ब्रह्माजीले जब यति भन्नुभएको थियो, हिरण्यकश्यप भन्छ, हे भगवान, मेरो दण्डवत प्रणाम छ, हजुरलाई कोटि कोटि दण्डवत छ। यदि मलाई मेरो तपस्याबाट हजुर प्रसन्न हुनुहुन्छ र मलाई वर दिनुहुन्छ भने हजुरबाट सृष्टि भएका प्राणीबाट, हजुरबाट जुन प्राणीहरू सृष्टि भए नि, ती कुनै पनि प्राणीबाट मेरो मृत्यु नहोस्, त्यस्तो खालको वर दिनुहोस्। सम्पूर्ण जगत ब्रह्माण्ड ब्रह्माजीकै सृष्टि छ। अब ब्रह्माजीकै सृष्टिबाट उत्पन्न भएका जीव जन्तु प्राणी वनस्पति कीट पतङ्ग जुनसुकैले पनि हुन्, जेसुकैले हुन्, तर हिरण्यकश्यपले यस्तो वर माग्यो कि ब्रह्माजीको सृष्टिबाट सृष्टि भएका अथवा ब्रह्माजीद्वारा सृष्टि गरिएका कुनै पनि प्राणीबाट मेरो मृत्यु नहोस्, मलाई मार्न नसकोस्, अनि भूमिमा पनि मार्न नसकोस्, आकाशमा पनि मार्न नसकोस्, भित्र पनि नसकोस्, बाहिर पनि नसकोस्, रातमा पनि नसकोस्, दिनमा पनि नसकोस्, मनुष्यले पनि नसकुन्, पशु पक्षीले पनि नसकुन्, प्राण भएकाले पनि नसकुन्, प्राण नभएकाले पनि नसकुन्, र कसैबाट पनि मेरो मृत्यु हुन नसकोस्। साँच्चै यदि हजुर मेरो तपस्याबाट प्रसन्न हुनुहुन्छ र वर दिनुहुन्छ भने मलाई यस्तो वर दिनुहोस्। अब हिरण्यकश्यपले ब्रह्माजीलाई बडा अभर पार्यो। तैपनि ब्रह्माजीले यसो विचार गर्नुभयो, हिरण्यकश्यप बडा अप्ठ्यारो वर माग्यो, कसो गर्ने होला? यसो सम्झिनुभयो, एकैछिन विचार गर्नुभयो ब्रह्माजीले। त्यसपछि भन्नुभयो, नानी हिरण्यकश्यप, यो वर त अत्यन्तै दुर्लभ छ, तथापि तिमीले अहिलेसम्म कसैले नमागेको वर तिमीले मागिहाल्यौ। ल भइगयो, मागेपछि मैले खुसी भएर आएको छु। माग, वर के माग्छौ भनेको छु, त्यसैले तिमीले माग्यौ। यो दुर्लभ वर हो, तैपनि ल भइगयो, म दिन्छु भनेर ब्रह्माजीले हिरण्यकश्यपलाई तथास्तु भनिदिनु भयो। ओम नमो भगवते वासुदेवाय। यी सम्पूर्ण चरित्र देवर्षि नारदलाई सबै हाल थाहा भयो। अब देवर्षि यस्तो वरका प्रभावले गर्दा हिरण्यकश्यपले विष्णुमा द्वेष गर्न थाल्यो। अब स्वर्गको इन्द्रासन जितेर आफै इन्द्र बनेर शासन चलाउने, हुकुम चलाउने उसको योजना अनुरूप अब स्वर्गबाट सम्पूर्ण देवी देवता इन्द्र सहित सबैलाई लखेटेर त्रिलोक विजय गरेर बडा आनन्द र ढुक्कसँगले शासन चलाउन लागे हिरण्यकश्यप। कसैले पनि मार्न नसक्ने वर प्राप्त गरेपछि कसको के डर? सारा तीनलोकबाट देवताहरू लखेटेर आफ्नो अधीनमा राखेर बडा ढुक्कसँगले हिरण्यकश्यपले शासन चलाउन लागे। अब ब्रह्मा विष्णु महेश्वर तीनै देव बाहेक सबै हिरण्यकश्यपको नोक्कर जस्तो भएका थिए। सबैलाई नोक्कर बनाएको थियो ती त्रिदेव बाहेक। जसका राज्यमा नजोति नखनिकन पनि पृथ्वीले अन्न दिन थालिन्। आदेश हो नि, आदेश ठुलो। अब
सम्पूर्ण देवताको पितृहरूको यज्ञ यज्ञादिमा लगाइएको भाग पनि हिरण्यकश्यपुले आफै खान थाले। मै हुँ तिमीहरूको देवता, मै हुँ तिमीहरूको पितृ, मै हुँ तिमीहरूको ईश्वर। मन्दिर बनाउँछौ मेरै बनाऊ, पूजा आराधना पाठ पूजा ध्यान गर्छौ मेरै गर, म बाहेक तिमीहरूको कोही छैन भन्ने घमण्डले हिरण्यकश्यपुले आफ्ना सारा प्रजाहरूलाई, तीन लोकका प्रजालाई यही उर्दी गरेको थियो। यस्तै प्रकारले धेरै समय बितेपछि अब देवताहरू अत्यन्त पीडित भए र भगवानको शरणमा गएर स्तुति गान गर्न लागे। हे प्रभु, हे ब्रह्मदेव, हे विष्णुदेव, हे महेश्वर, हामी त अत्यन्त पीडित भयौँ। हिरण्यकश्यपुले तीन लोक विजय गरेर हामीलाई नोकर बनाएर राखेको छ, त्यसैले हाम्रो स्वर्गासन छिनेर लग्यो हो। हामीलाई त नोकर बनाएको छ, अब कसरी हामीले जीवन वृत्ति चलाउने, कसरी चल्ने, कसरी बाँच्ने, यो त अत्यन्त कठिन भयो प्रभु भनेर सम्पूर्ण इन्द्रादि गरिएका देवताहरू भगवान ब्रह्माजी, विष्णु र भगवान महेशको स्तुति प्रार्थना र गान गर्न लागे। ओम नमो भगवते वासुदेवाय। भगवान नारायण भन्नुहुन्छ, सम्पूर्ण वृत्तान्त बुझेर भगवान नारायणले भन्नुभयो, धन्दा नमान हे देवताहरू, कसैसित पनि तिमीहरूले वैरभाव नगर्ने। शान्त मेरो भक्त प्रहलाद त्यही दैत्य कुलमा जन्मने छन्, कसैसँग वैरभाव गर्दैनन्। हाम्रा अत्यन्त प्यारो भक्त तिनै हिरण्यकश्यपुको छोरा प्रहलाद भएर जन्मने छन् र उनकै भक्ति देखेर उसले छोरामा द्वेष गर्नेछ। बाबु र छोराको भयङ्कर ठुलो वारपार युद्ध हुनेछ, त्यही मौका छोपेर मधे सम्पूर्ण त्रिलोकलाई नि तप्त गराउने हिरण्यकश्यपुको अन्त्य गरी सम्पूर्ण देवी देवताहरूको उद्धार गर्नेछु। ओम नमो भगवते वासुदेवाय। त्यसैले चिन्ता नमान सम्पूर्ण देवी देवताहरू, मेरो भक्त प्रहलादमा जब उसले द्रोह गर्दछ, बाबु छोराको काटो छिनो हुन्छ, किनकि बाबुले मलाई देख्न सक्दैन, छोराले मेरो विरोध गर्नेलाई देख्न सक्दैन। छोरो मेरो अत्यन्त प्यारो भक्त हुनेछ, त्यही मौकामा छोराको रक्षाका निमित्त आधार बनाएर हिरण्यकश्यपुको अन्त्य हुनेछ भनेर सम्पूर्ण इन्द्रादि गरिएका देवताहरूलाई सान्त्वना दिनुभयो। त नारदजी भन्नुहुन्छ, यति सुनिसकेपछि सम्पूर्ण ऋषि मुनिहरू पनि ढुक्कसँगले रहनुभयो। वेद ब्राह्मण आदिहरू पनि बडा सुखसँगले रहन लाग्नुभयो। अब कहिले यस्तो चरित्र पुरा होला र कहिले देख्न पाइएला भन्ने आशामा रहनुभयो। यता भगवान नारायण पनि अन्तर ध्यान हुनुभयो। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय श्रोता तथा भक्तवृन्दहरू, यस्तै रसिला कथा मिठा प्रसङ्गहरू लिएर अरू अङ्कमा पनि उपस्थित हुनेछौँ।